यानी जीवनमा सबभन्दा ठुलो कुरा समस्या होइन मित्र, जीवनमा सबभन्दा ठुलो कुरा भरोसा हो। आज कोरोना कालमा छौँ हामीहरू, कोही मान्छे छटपट भएर बाँचिरहेका हुन्छन् पीडित भएर। यो कोरोना कालले होइन, कोरोना प्रतिको बुझाइले हरेक सोमबार 8 देखि 9 मा सबभन्दा बढी हार्ट अट्याक भएर मान्छे मर्छन् अमेरिकामा। परिस्थिति बिल्कुलै प्रतिकूल छ। सेनाहरू भाला लिएर, तलवार लिएर, खुँडा लिएर, खुर्पा लिएर बाहिर बसिरहेका छन्, बाहिर आइरहेका छन्। इस्लाम धर्मका पैगम्बर अथवा दूत हजरत मोहम्मद भनेर जसलाई चिनिन्छ, आज कुनै बेला उनी युद्धमा थिए, किनकि उनी राज्य पनि स्थापना गर्न चाहन्थे। र एउटा कुरा त पक्कै बुझ्नुपर्छ, उनलाई लेख्न पढ्न आउँदैन थियो। उनी निरा अथवा उनी अनपढ थिए। तर जब उनलाई साधना गर्ने क्रममा आभास भयो धर्मको या ज्ञानको, त्यसपछि उनी अर्कै भइदिए। उनी ट्रान्सफर्म्ड भयो, उनी चेन्ज्ड भयो सदाको लागि। र राज्य स्थापना गर्ने क्रममा एकचोटि उनलाई तात्कालिक शासकका सैनिकहरूले लखेटेका थिए। उनका मान्छेहरू तितरबितर भए र उनीसँग अर्को एकजना मान्छे, दुईजना, मात्र दुईजना गुफाभित्र छिर्ने। अनि सेनाहरू मोहम्मदलाई खोज्दै दायाँ बायाँ तल माथि खोज्दै आउँदा त्यो गुफामा पुग्छ। अब त्यहाँ गुफा एउटै मात्र थियो, निश्चय पनि कतै छैन भने गुफाभित्र हुनुपर्छ। याद राख्नुहोस्, यस्तो अवस्थामा अब गुफाभित्रका मान्छेको मानसिकता के होला? त्यहाँ दुईजना मान्छे थिए, एकजना मोहम्मद र अर्को मान्छे उनको सहयोगी। त्यो सहयोगी यति पीडित देखिन्थे, यति खलखल पसिना काढिरहेको थियो कि उनी पक्का थिए कि ज्यान जान्छ, अब ज्यान गयो हाम्रो, अब ज्यान गयो, अब सिद्धियो, सबै सिद्धियो। उनी पक्का थिए। उनको त्यो दयनीय अवस्थालाई देखेर मोहम्मदले उनलाई सम्बोधन गरे, भाइ, जबसम्म हामी 3 जना यहाँ छौँ तबसम्म हामीलाई कसैले केही गर्नै सक्दैन। उनी जस्के साथी चाहिँ 3 जना, कहाँ 3 जना छौँ हामी? हामी त 2 जना, तपाईँ र म, अर्को छ यहाँ? होइन, हामी 3 जना छौँ। हाँ, 3 जना? 3 जना। खोइ त अर्को खोइ त? भाइ, यही फरक छ तिमी र ममा। भाइ, यही फरक छ तिम्रो मानसिकता मेरो मानसिकतामा। भाइ, यही फरक छ तिम्रो बुझाइ र मेरो बुझाइमा। हामी दुवै मान्छे हौँ, तर हाम्रो बुझाइ एउटै होइन। यसैले तिमीलाई र मलाई फरक पारिदिएको छ, किनकि तिम्रो बुझाइमा, तिम्रो भोगाइमा यहाँ हामी 2 जना मात्रै छौँ, 2 जना मात्रै देखिरहेका छौ तिमीले। तर मैले तेस्रोको उपस्थिति देखिरहेको छु, र तेस्रोको उपस्थिति भनेको परमात्माको उपस्थिति हो। क्यान इमेजिन? हो, परमात्मा देखिँदैन, हो ईश्वर देखिँदैन, किनकि ईश्वर शक्ति स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, मुक्ति स्वरूप हुनुहुन्छ। ईश्वर शक्ति स्वरूप हुनुहुन्छ, तर सर्वत्र हुनुहुन्छ। कण कणमा भगवान, गीतामा पनि यही कुरा आएको छ। यो कण कणमा हामी धुलो मात्रै देख्छौँ। सामान्य मान्छेले कण कणमा धुलो देख्छ,
तर विज्ञले त्यही पनि भगवान देखिदिन्छ। अतः तिमीले नदेखेको कुरा सही हो, किनकि तिमी छालाको आँखालाई प्रयोग गरिरहेका छौ, म ज्ञान चक्षुलाई प्रयोग गरिरहेको छु। त्यसकारण यो ज्ञान चक्षुले यहाँ परमात्माको उपस्थिति देखेको छु, ईश्वर अल्लाहको चाहिँ उपस्थिति देखिरहेको छु, तिमीले देखेका छैनौ। अनि यो बुझाइको कारणले गर्दा, यो देखाइको कारणले गर्दा म खुसी छु, म ढुक्क छु। क्या हामीलाई कसैले केही गर्नै सक्दैन, किनकि हामी दुईजना मात्रै छैनौँ क्या यहाँ। म ढुक्क छु, परिस्थिति बिल्कुलै प्रतिकूल छ। सेनाहरू भाला लिएर, तलवार लिएर, खुँडा लिएर, खुर्पा लिएर बाहिर बसिरहेका छन्, बाहिर आइरहेका छन्, गुफा बाहिर। यो मैले सुनिरहेको छु, तिमीले पनि सुनिरहेको छौ। र उनीहरूको त्यो आवाजले तिम्रो मुटुको चाललाई बढाइरहेको छ, तर मलाई भने शान्त पारिरहेको छ, किनकि म पक्का छु। किनभने मैले उसलाई देखिरहेको छु जसलाई तिमी देखिरहेका छैन। त्यसकारण यो बुझाइले मान्छेको जीवनलाई पूर्णतया फरक पार्दिन्छ। कोही मान्छे यो संसारमा पीडित भएर छटपट भएर बाँचिरहेका हुन्छन् भने परिस्थितिको कारणले होइन, उसको बुझाइको कारणले हुन्छ। आज कोरोना कालमा छौँ हामीहरू, कोही मान्छे छटपट भएर बाँचिरहेका हुन्छन्, पीडित भएर। यो कोरोना कालले होइन, कोरोना प्रतिको बुझाइले। र कोही मान्छे मस्तसँग बाँचिरहेको हुन्छ यही कोरोना कालमा। अनि त्यो पनि कोरोनाको आक्रान्त नहुने भएकोले होइन, आक्रान्त सबै भइरहेका छन्। कोरोनाको समस्या नभएर होइन, भइरहेको छ, दुनियाँलाई भइरहेको छ, अछुटाको छ। र तैपनि त्यसलाई हेर्ने दृष्टिकोण फरक पार्यो भने यसमा पनि खुसी मनाउन सकिन्छ। र गजबको कुरा, महागजबको कुरा, अब बाहिर के भइरहेको छ बुझौँ। बाहिर सेनाहरू आयो, अब त्यहाँ पस्ने पक्कै छ, किनकि गुफा एउटै थियो र पसेपछि मारिहाल्छ। तर अद्भुत कुरा भइदिन्छ त्यो बेला, किनकि त्यो गुफाको जुन मुख छ, त्यो मुखमा सेना आउनु केही समय अगाडि माकुराले जालो फैलाइसकेको थियो, जालो बनाइसकेको थियो। त्यो जालो बनाउँदा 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 बीचमा माकुरा टक्क बसिसकेको, जालो पुरा गरेर पनि बसिसकेको अवस्थामा सेनाहरूले देख्छन्। अनि सेनाहरू त्यहाँ घुस्नु खोज्दाखेरि माकुराको जालो देख्छ। एकजना बुद्धिमान सेनाले के भन्छ भने, बुद्धि चलाउँछ, यहाँ कहाँ मान्छे हुन्छ हौ, जालो छ माकुराको, यस्तो माकुराको जालो भित्र कति होला, यहाँ बाहिर पनि छ। माकुराको जालो छ भने त यहाँ कोही पनि गएको छैन, किनकि कोही गयो भने त यो माकुराको जालो फाटिहाल्छ, च्यातिहाल्छ। त्यसकारण यहाँ कोही पनि गएको छैन, यहाँ जानु पर्दैन, अर्कै ठाउँमा खोजौँ। नभन्दै ती सेनाहरू अर्कै ठाउँमा खोज्न गए र मोहम्मद र उनको साथी बचे। त्यो सिद्धिएको भए इस्लाम धर्म यो अस्तित्वमा आउँदैन थियो। याद राख्नुहोस् यो कुरा, यो मुसलमान भन्ने अवधारणा यो संसारमा रहँदैन थियो, एउटा माकुराले बचाइदिए। अनि त्यहाँ माकुरा, त्यो पनि परमात्माको स्वरूप भएन र उनीहरूको लागि। यो कथा, यो प्रसङ्ग, अब यसको जीवन दर्शनतिर जाउँ। यानी जीवनमा सबभन्दा ठुलो कुरा समस्या होइन मित्र, जीवनमा सबभन्दा ठुलो कुरा भरोसा हो। याद राख्नुहोस् यो कुरा, जीवनमा सबभन्दा ठुलो कुरो समस्या होइन। समस्याले मान्छे सिद्धिँदैन, मान्छे भरोसा भएन भने सिद्धिन्छ। याद राख्नुहोस्, श्रीमान प्रति भरोसा भएन भने श्रीमतीले आत्महत्या गरेको या हत्या गरेको कहानी थुप्रै आउँछ, या श्रीमती प्रति भरोसा भएन भने श्रीमानले थुप्रै किसिमका बेवकूफ काम गरेको पनि अखबारमा पढ्न पाइन्छ। छोरा छोरीप्रति भरोसा नभएका आमा बाबा कति पीडित हुन्छन् र आमा बाबाप्रति भरोसा नभएका छोराछोरीहरूको हालत देख्नु भएको। शिक्षकहरूप्रति भरोसा भएन भने विद्यार्थीहरूको हालत के होला, र विद्यार्थीहरूप्रति भरोसा भएन भने शिक्षकहरूले ठिकसँग नपढाएका कुरा छर्लङ्ग छ, उत्साह नै जान्दैन। र डाक्टरप्रति भरोसा भइदिएन भने औषधिले काम गर्दैन।
त्यसकारण औषधि ठुलो होइन, डाक्टरप्रतिको भरोसा ठुलो हुन्छ, नत्र कामै गर्दैन त्यसले। र भरोसा छ भने उल्टो कुरा, भरोसा छ भने डाक्टरले दिएको औषधि कमजोर भए पनि, डाक्टरै कमजोर भए पनि, नौलो भए पनि त्यो औषधिले काम गरिदिन्छ। त्यसलाई के भनिन्छ? प्लेसिबो इफेक्ट। यानी तपाईको मनले विश्वास गरिसकेपछि तपाईको इम्युनिटी पावरफुल हुन्छ, शक्तिशाली भइदिन्छ। र विश्वास गरिदिएन भने तपाईँ सिद्धिनुहुन्छ। यहाँनिर फ्लाइट सिन्ड्रोमको बारेमा अलिकति चर्चा गर्नुपर्छ। मैले यो अलिकति अगाडि नै मान्यता प्राप्त कन्सेप्ट हो विज्ञानमा, फ्लाइट सिन्ड्रोम। र पछि यसमा एउटा अर्को पनि शब्द थपिएको छ, फाइट फ्लाइट अर फ्रिज सिन्ड्रोम। तीनवटा अवस्था। जस्तै उदाहरणको लागि हामी जङ्गल जाँदैछौँ, चितुवा भेट्यौँ हामीले या बाघ भेट्यौँ, अब के हुन्छ? त्यो बाघ या चितुवा या कुनै पनि खतरनाक जनावर या कुनै डाकु भेट्यौँ भने यहाँ तीन कुरा हुन्छ। तीन कुरा भनेको कि त्यो खतरासँग लड्नु पर्यो, त्यसलाई फाइट भनिन्छ, भिड्नु पर्यो बाघसँग, डाकुसँग या आगोसँग या बाढीसँग, कि लड्नु पर्यो। लड्नु मिलेन भने भाग्नु पर्यो। हेर्नुहोस् है, लड्नु मिलेन भने भाग्नु पर्यो। अब लड्नुको लागि पनि शक्ति चाहिन्छ एक्स्ट्रा, भाग्नुको लागि पनि एक्स्ट्रा शक्ति चाहिन्छ। त्यो एक्स्ट्रा शक्ति एड्रिनल ग्ल्यान्डबाट निस्कने एड्रिनल हर्मोन लगायत अरू सबै हर्मोन रिलिज हुन्छ। त्यसपछि तपाईँको शरीर तन्किएर आउँछ, रन्किएर आउँछ अनुहार, र सारा शरीरमा थप ऊर्जा सञ्चारित हुन्छ। यो भिड्नको लागि काम लाग्छ, यो भाग्नको लागि काम लाग्छ। तर यो दुईवटा अवस्था बाहेक तेस्रो अवस्था पछिल्लो समयमा अब्जर्भेसनबाट पत्ता लगाएको कुरा के त? एउटा बाघ आयो त हामी भिडौँला या भागौँला। चारैतिरबाट बाघ आयो भने न भाग्न मिल्छ न भिड्न मिल्छ। त्यो बेला के हुन्छ? फ्रिज। त्यो बेला मान्छे ढल्छ, बेहोस हुन्छ, फ्रिज भइदिन्छ। त्यसलाई फाइट फ्लाइट अर फ्रिज सिन्ड्रोम। तीनवटा कुरा हाम्रो जीवनमा पनि यस्तै हुने हो। फाइट गरेको भए बाँच्ने सम्भावना रहन्छ, फ्लाइट भनेको भागे पनि बाँच्ने सम्भावना रहन्छ, भाग्न सक्यो भने। तर ढल्यो भने त्यहाँ सारा सम्भावना समाप्त हुन्छ। त्यसकारण याद राख्नुस्, भरोसा चाहिन्छ फ्रिज नहुनको लागि, नढल्नको लागि। तपाईँ जुन परिवारमा बसिरहनु भएको छ, आमाप्रति भरोसा छ कि छैन तपाईँको? बाबाप्रति भरोसा छ कि छैन? दाइ भाइप्रति भरोसा छ कि छैन? साथीहरू छ, त्यो साथीहरूप्रति भरोसा छ कि छैन? श्रीमानप्रति, श्रीमतीप्रति, छोराछोरीप्रति भरोसा छ छैन? छैन भने तपाईँ फ्रिज सिन्ड्रोममा जान्छ, ढल्छ। ड्याङ्गै ढल्छ होइन, यहाँ ड्याङ्गै ढल्दैन, बौलाइदिन्छ, डिप्रेसनमा गइदिन्छ, आत्महत्या गरिदिन्छ। यो ढल्नु भनेको यो फ्रिज भनेको थियो। त्यसकारण बाँच्नको लागि सबभन्दा ठुलो ताकत के हो त? भरोसा। त्यसैले मित्र, भरोसा जहाँ हुँदैन त्यहाँबाट भाग्नुस्। जो मान्छेसँग बस्दा भरोसा हुँदैन भाग्नुस्। जुन काममा भरोसा छैन भाग्नुस्। र तपाईँ एक ठाउँबाट भाग्नु भनेको अर्को ठाउँमा पुग्नु हो। र भरोसा भएको ठाउँमा काम गर्नुहोस्, भरोसा भएको मान्छे भेट्नुहोस्, भरोसा भएको काम गर्नुहोस्। भरोसा, किनकि तपाईँको जिन्दगीको पहिलो र अन्तिम कुरा सधैँ साथ दिने केही छ भने त्यो भरोसा हो। अन्तिम उदाहरण, अमेरिकामा हरेक सोमबार हार्ट अट्याक भएर मान्छे मर्छन्। हरेक सोमबार, स्पेसल्ली अरू बेला पनि मर्छन्, तर सोमबार सबभन्दा बढी मर्छ। अनि टाइम फिक्स छ, 8 देखि 9 बजे टाइम पनि फिक्स। हरेक सोमबार 8 देखि 9 मा सबभन्दा बढी हार्ट अट्याक भएर मान्छे मर्छन् अमेरिकामा। अब किन होला यो प्रश्न उठ्दो? अब जवाफ के त भन्नाले, मान्छे यस्तो काम गरिरहेको छ पैसाको लागि जुन कामप्रति उसको भरोसै छैन।
भरोसै छैन, त्यस कारण उनलाई अफिस जान मनै लाग्दैन, तै पनि गइरहेको हुन्छ किनकि पैसा त आइरहेको छ, परिवार त पालिरहेको छु, पेट त पालिरहेको छु। ऊ पैसोको लागि मात्रै अफिस जाने, त्यो अफिसको कामप्रति भरोसा छैन, त्यहाँका स्टाफहरूसँग भरोसा छैन, त्यहाँका सिस्टमसँग भरोसा छैन, तर पनि म जान्छु किन भन्नाले मलाई पैसा चाहिन्छ, म बाध्य छु। अनि उनीहरूको 2 दिन छुट्टी हुन्छ, विकेन्ड, शनिबार र आइतबार। शनिबार र आइतबार उनीहरू बडा मस्ती फिलिङ गर्छन्। म पनि विदेश धेरै बसेकोले मलाई थाहा छ, त्यो विकेन्ड हुनासाथ समुद्रको किनारमा पुग्छन् प्राय, एकदम मस्ती गर्नको लागि, दिनभरि घाममा बस्ने, साथीभाइ भेट्ने, एकदम मिठो मिठो खाने, त्यो उनीहरूको लागि जेलबाट निस्किए जस्तो फ्रिडम फिल गर्छ। मानो जेलबाट निस्किए जस्तै बडा ठुलो सास लिएर सुस्केर हालेर निस्कन्छ, वाह 2 दिन फ्री। अब मस्तीमा जान्छ, आइतबार पनि गयो, शनिबार पनि गयो, सोमबार त अफिस जानुपर्छ, बिहान आँखा खुल्छ, सोमबार अफिस जाने पीडा हुन्छ उसलाई, दर्द हुन्छ उसलाई, किनकि 2 दिन त मस्तीमा गएको, अब शास्तिमा जानुपर्छ, भरोसा नभएको जबमा जानुपर्छ। त्यसपछि एउटा उमेरमा गएर, सुरुमा त्यो सानो उमेरमा त हार्ट एट्याक हुँदैनन्, तर एउटा उमेर पुगिसकेपछि हार्ट, 40 वर्षपछि त कमजोर हुन्छ हार्ट, त्यो कमजोर हुने क्रममा अनि मान्छे फटाफट हार्ट एट्याक भएर मर्छ, भरोसा नभएको कारणले गर्दा। त्यसकारण भरोसा भएको काम खोज्नुस्, भरोसा भएको मान्छेसँग बस्न सिक्नुस्, भरोसा भएको ठाउँमा बाँच्न सिक्नुस्। जय होस्।